हेलो एंड नमस्ते एवरीवन, सबैजना सन्चै हुनुहुन्छ होला है? अहिले चाहिँ हामी बाहिर निस्किन थालेको ल, मम्मी हेलो भनिदिनु। हामी कोठडा जान थालेको, यहाँ चाहिँ हाम्रो ठुलो मम्मीको घर छ होइन। ठुलो मम्मीसँग भेटघाट पनि हुन्छ अनि त्यसपछि मोटो ब्लग पनि बनाऊँ छोटो मिठो। अब हाम्रो राइड स्टार्ट हुन्छ है त, हेर्दै सो अब हिँड्ने है त मम्मी र म। फर्स्ट टाइम होला यति लङ राइड जान थालेको मम्मी र म। पुटलसम्म त गइएको थियो क्या सायद, त्यतिखेर चाहिँ मैले भिडियो बनाएको थिएन। आज चाहिँ भिडियो बनाउन थालेको, दाउन्नेको बाटो जान थालेको गाइज होइन। बाटो एकदम खत्तम छ त्यतातिरको बाटो, फेरि पानी पर्ला जस्तो नि गरिरहेछ। मौसम पनि चिसो चिसै त चिसो चिसै छ, पानी नपरोस् त्यही हो। पानी पऱ्यो भने त बाटो त लास्ट खत्तम छ नि त यार। उता डाँडा पारी त के हो, पानी परेछ क्या हो? कुहिरै कुहिरैले ढाकेछ त। यो चाहिँ हाम्रो टिसन चोक बस लाग्ने ठाउँ, बाटो यहीँदेखि यस्तो छ झन्। माथि झन् कस्तो होला, आमा धेरै दिनपछि आइयो नि त यार। फरक देख्न सक्नुहुन्छ यतातिर होइन, यस्तो चौडा बनाए नि ऊ डाँडा साँडा काटेर, यतातिर झन् भन्नै परेन। क्या फराकिलो देखेँ क्या, कस्तो अर्कै ठाउँमा आएँ जस्तो भएछ अहिले त। डाँडाहरू काटेर होइन, त्यति गाडीहरू त चलेको छैन। क्या बवाल देखेँ क्या डाँडा काटेको त्यतातिरबाट त। आमामामा यस्तो छ है गाइज, यो चाहिँ हामी दाउन्ने चढ्न थालेको है, दाउन्ने जाने बाटो। क्या बवाल देखेँ क्या आकाशहरू डाँडा, यतातिर नि पाहाडै पाहाड थियो क्या, सब काटेछ पाहाडहरू यतातिर नि भनौँ होइन। बाटो बन्यो भने चाहिँ बवाल हुन्छ यार यो बाटो। बाटो जे होस् फराकिलो बन्यो भने चाहिँ दाउन्नेको बाटोमा चाहिँ धेरै जस्तो एक्सिडेन्ट हुन कम हुन्छ। मेनली एक्सिडेन्ट हुने भनेको यही बाटोमा हो क्या, यो दाउन्नेको बाटोमा, किनभने यो बाटोमा चाहिँ धेरै मोडहरू छ। अनि यस्तो मोड छ कि अगाडिबाट उता ओभरटेक गर्दाखेरि के आएको यताउति केही थाहा पाउन्न क्या, यस्तो खाल्टो छ। आमामामा यहाँ त अझै ठिक छ होइन, अब अलि अगाडि पछि दाउन्ने कटेसी हो क्या, दाउन्ने नकटेसी नि यतैपट्टि नै हो क्या, पिस त देख्नै पाइन्न क्या। धुलै धुलो धुलै धुलो हुन्छ अहिले चाहिँ, के गरेछ अब खै, पानी पर्ला जस्तो गरिरहेछ यार। अहिले चाहिँ मैले मिरर राखेँ होइन, अघि भर्खर गएर ग्यारेजमा, किनभने अब दुम्गीबाससम्म जाँदाखेरि त अब चेकिङमा पर्न सकिन्छ नि त, पऱ्यो भने फेरि ट्राफिक सरहरूको बानी थाहा होला होइन, त्यस्तै ल्याङल्याङ ल्याङल्याङ हुन्छ, हुनुभन्दा बरु होइन मिरर राखेर जाम भनेर हो। यहाँको चाहिँ चुडी गएको रहेछ अरे, मैले भनिरहेको थिएँ नि होइन चुडी बनाउन मिल्ने रहेछ क्या, त्यो दाइले खै के कसरी यताउति जोड गरेर यहाँ चुडी बनाइदिनु भयो अनि बन्यो। ए हेर्न सक्नुहुन्छ है, यस्तो हुन्छ क्या टिप्परहरू सिधै जोत्दैछ यहाँ, ओभरटेक गर्न थालेको हुन्छ अनि बाटो पाउन्न, अब के अन्त, अब अगाडि ठोकेर अरूलाई अरूको धेरैको ज्यान बचाउनको लागि भए पनि गल्ती त ओभरटेक गर्नेकै हो खास त, अनि हुल्दिन्छ अनि साइडतिर केसहरू धेरै हुन्छ यतातिर। टिप्परहरूको अरूभन्दा नि मलाई डर लाग्छ यार, टिप्परहरूले त ठोकिदियो भने त ऐया भन्न नि पाइन्न यार, सिधै उडाइन्छ। त्यही भएर म टिप्परहरूसँग लास्ट डर लाग्छ। यहाँबाट चाहिँ के हो, बाटो बन्दै रहेछ क्या, जाम छ त यहाँ त, बाइक त जान देला नि होइन, के छ र पानी पऱ्यो यार। हत्ते यस्तै यस्तै हो क्या, ओभरटेक गर्दै जान्छ यस्तो कारहरू अनि बिचमा अनि जाम भइदिन्छ। अनि हामी बाइकहरू त दुई टु विलर हो नि त, टु विलरले त त्यति फरक गर्दैन, यस्तै कारहरू अनि यो जिपहरू हुन्छ नि स्मार्ट भएर क्या अगाडि गइदिन्छ अनि पुलिसको गाली पनि खान्छ अनि त्यसपछि अनि अरूलाई पनि जाम गराइदिन्छ क्या, फेरि जाम गराइदिन्छ क्या, कस्तो होला बिच बाटोमा रोकेर राखिरहेको छ। अगाडि बाटो बन्द रहेछ नि त, कस्तो बाङ्गे बाङ्गे हिँडेको पो यो गाडीको चक्का। ए त्यहाँबाट हाइड्रोलिक रहेछ, घुमाउनै मिल्ने रहेछ, यहाँ पहिरो गएको रहेछ क्या हो। फाइनल्ली त्यो बाटो क्रस भयो होइन, यहाँ पनि बन्दै रहेछ। आमामामा गाडीको लाइनहरू, बिहेको गाडी पनि फसेको रहेछ क्या हो, यस्तरी हालिदिन्छ क्या।
त्यहाँ पहिरो गएको रहेछ क्या, अब अगाडि पनि अब कति जाम भेटिने थाहा छैन। इ आयो आयो आयो, ठोकले जस्तो गरेर आउँछ यार, यहाँसम्म जाम रहेछ यार, यो लास्ट ट्रकमा रहेछ। त्यसपछि खालि क्या बवाल देख्यो क्या तलतिर, ओहो घरै घर। त्यहाँ रोकेर हेर्न हुन्थ्यो, अब फेरि पानी पर्ला जस्तो मौसम भइरहेछ, एक मिनटको पनि ऊ हुन्छ क्या, यहाँ त भ्यालु हुन्छ, अब कता पानी पर्ने हो र फेरि रुजिने भन्ने। पानी परेर धन त धुलो चाहिँ धुलो धुलो चाहिँ भएको रहेनछ, अब यहाँ त छैन के अरे, माथि के कस्तो छ, यतातिर त के कुहिरो लाग्छ यार, तलतिर बरगाडतिर यस्तो गर्मी छ नि, यतातिर त चिसो चिसो कुहिरो लाग्छ यार, आमा ओहो किरा हो कि के पर यार। अब दाउन्ने आइयो गाइज, दाउन्ने के साह्रो कुहिरो लाग्यो यार, आमामामामा नि यतातिर त यहाँ चाहिँ चेक पोस्ट छ, यिनीहरू सब गाडी कुर्ने मान्छेहरू होला, पुलिस आ त यार, यहाँ त के भएछ, धेरै मान्छे भिडभाड हो क्या सायद, यहाँ त अलि चिप्लो चिप्लो छ, त्यही भएर अलि खाल गरेरै चलाउनु पर्छ, नत्र भए चक्का लिसिक्क मान्छे फिसिक्क। डाइलग गइदिइहाल्छ क्या फेरि, जय दन्ने देवी रक्षा गर्नु होला, हाम्रो गन्तव्यसम्म राम्रोसँग पुर्याइदिनु होला है त, यो चाहिँ हाम्रो दन्ने माता, यहाँबाट माथि चाहिँ मन्दिर छ दन्ने भगवान्को, ओहो यहाँको बाटो जस्ताको त्यस्तै छ, झन् पानी परेर यस्तो चिप्लो भएछ, यहाँको बाटो कहिल्यै बन्ने भएन यार, हत्तेरे झन् डेन्जर भएछ यार, यो पानी परेर यार चिप्लो चिप्लो, अब अगाडिबाट ढ्यासै आइदियो नि ब्रेक हान्दाखेरि लोटिन्छ, अनि के साह्रो कुहिरो लाग्यो यार यतातिर यार, जाडो महिना जस्तो यस्तरी आउँछ। बाटो झन् यस्तो छ, झन् डरलाउने जस्तो छ, झन् डराउनु दिन्छन् हुलेर, पहिला आउँदाखेरि यो बाटोमा के अरे कस्तो फग जमेको यार यो कुहिरोमा, पहिला आउँदाखेरि धुलो खाएर यस्तै कुहिरो लाए जस्तो हुन्थ्यो, आज चाहिँ कुहिरो लाएर धुलोले जस्तै देखेको होइन, कस्तो भन्ने आएन क्या, पहिला चाहिँ यस्तै धुलोले यस्तै ढाक्थ्यो नि त, यस्तै कुहिरोले ढाके जस्तो होइन, अहिले चाहिँ साँच्चैको कुहिरोले चाहिँ ढाकेछ, अचम्म अचम्मको देख्न पाइन्छ होइन, धुलोले नि ढाक्थ्यो होला, अहिले पानी परेर अलिअलि धुलोहरू सब भयो चिसो भयो भनौँ होइन, बाटो चाहिँ त्यस्तै हो होइन, मुस्ताङको बाटोलाई पनि फ्लप खुवाउँछ यो बाटोले, बनाउने भने बनाउँछन् भनेको सम्झिने मात्र हो, गीत पनि अचम्म अचम्मको हुन्छ तर फ्याक्ट हुन्छ क्या फ्याक्ट, आजकल फेरि ट्रेन्ड चलिरहेको नि एउटा गीत, मे पानी पानी हो गई भन्ने, त्यही पानी पानीले गर्दा यस्तो बाढी पहिरोहरू आएको कता कता होइन, त्यो यताउति भएको भन्ने हल्ला नि सुनिन्छ क्या घरिघरि, यस्तो हँसो लाग्छ, मे पानी पानी हो गई। अहिलेको दाउन्नेको रोडको कन्डिसन, बाटोको कन्डिसन हेर्नु पर्ला होइन, रोड त के भन्नु होइन, देखा अपने लापरवाही का नतिजा, रोड पिचै छैन त्यहाँ, बाटोको कन्डिसन हेर्नुभयो होला होइन, त्यस्तो अब धुलो उड्ने त्यस्तो त छैन रहेछ अहिले चाहिँ, पहिलाको जस्तो एकदम भूत बनाइदिन्थ्यो नि त पहिला त्यो बाटोमा त हिँड्दाखेरि त, त्यही भएर यो बाटोमा हिँड्नै झ्याउ लाग्थ्यो पहिला, हिँड्न भन्दा नि यता बाइक चलाउँदा यताउति काम पर्दा क्या, हिँड्नै झ्याउ लाग्थ्यो यताको बाटो, अहिलेको बाटो चाहिँ ठिकै छ भनौँ के भनौँ, अब त्यस्तै छ होइन कन्डिसन, त्यस्तै हो पानी परेर चाहिँ अलि त्यस्तो धुलो खाने यताउति त छैन, त्यही पनि रिक्स त रिक्सै छ, चिप्लो छ होइन, अब कता लोटिन्छ भन्ने डर धेरै छ, त्यहाँ चाहिँ अलिक ध्यान दिएर चलाउनु पर्छ, हजुरहरू आउनुभयो भने पनि ध्यान दिएर चलाइदिनु होला, त्यही होइन आफ्नो ज्यानको सुरक्षा आफै गरौँ। सो अहिले चाहिँ हामी दुम्की बेस आयो होइन, त्यही भएर बाटो थाहा छैन, आमामामा
उतातिर त्यत्रो बाटो छ त यार, हामीलाई चाहिँ पेलेर आउनु पर्ने क्या यिनीहरूलाई फेरि। सो अहिले चाहिँ हामी जानुपर्ने चाहिँ उता नवलपुर रहेछ डन्डाबाट भित्र। ओहो बाटो पनि हो, के गर्छ साइलेन्ट नदिकन घुमाउँछ यार, क्या बवाल देखेको यहाँबाट पुल हो। साइडमा खोला छ, यतातिर नि खोला छ, बगिरहेछ। हामी च्याट्ट प्यारामा राइडमा मम्मी र म। अहिले चाहिँ हामी हङ्सी जाने बाटोमा आइयो, यताबाट चाहिँ हङ्सी जान्छ, हामी चाहिँ सिधै जानुपर्छ। त्यति गाडीहरू पनि हिँडेको छैन, हिँडेको भनेको त्यही के साह्रो हावाला ग्यार, त्यही ट्रकहरू टिप्परहरू अनि पर्सनल कारहरू बाइकहरू त्यही मात्र चलिरहेछ। अनि गाइस एउटा कुरा के अरे, हाम्रो च्यानलमा चाहिँ 10K हुनेवाला छ होइन, च्याट पारामा सेयर गरिदिउँ त सबैले भट्टाभट होइन, 10K पुगाइदिउँ त गाइस छिटो, सब्सक्राइब गरेको पैसा लाग्दैन है। च्याट पारामा 10K पुगाइदिउँ होइन। अनि मैले नि एउटा नयाँ ग्याजेट किन्दैछु, ठ्याक्क 10K स्पेसलमा एउटा नयाँ न्यु ग्याजेटको भिडियो नै आउँछ, अब हेर्दै गर्नु होला होइन। अब जहिले अब हुन्छ नि केही सामान त अपग्रेड गर्नु पऱ्यो नि, त्यही भएर नि मैले एउटा नयाँ सामान भन्दा नि ग्याजेट अपग्रेड गर्ने सोचिरहेको छु। ए के साह्रो खाल्टो हो, आमामामा। अहिले चाहिँ हामी अरुण खोला आइपुग्यो। अझै कतिको टाढा छ यहाँबाट, अझै कतिको टाढा छ, यतातै जम्पिङ रोड भनेको यही हो, बुरुक बुरुक उफ्राउँछ। विदेशमा डान्सिङ रोड हुन्छ, ए डान्सिङ रे म्युजिकल रोड हो कि के यस्तै हुन्छ, नेपालमा म्याकुरी डान्सिङ रोड। त्यो गोप्रो ह्याङ भएर नि कति तनाव थियो क्या, जहिले ह्याङ हुन्छ होइन गोप्रोको, यो ह्याङ हुनेको के कहीको कोही गाइजहरूलाई नलेज छ भने यसो भनिदिउँ द्या, घरिघरि अनै भइदिन्न, जति दाबे नि अब स्विच अगाडिको यहाँको यो रातो बटन दाबे नि अनै हुन्न, अनि ब्याट्री खोलेर अनि फेरि राख्यो भने चाहिँ बल्ल अन हुन्छ क्या, जहिले यस्तै हुन्छ भने राइडमा जाँदाखेरि। त्यही माथि अर्को एक्स्ट्रा ब्याट्री ल्याउन बिर्सेछु, झन् तनाव भइरहेछ, भएको बेला झन् ब्याट्री ह्याङ भएर झन् तनाव दिइरहेछ होइन, गाह्रो छ यार, के गर्ने के गर्ने। कसैलाई अब यसको नलेज छ भने यसो कमेन्ट सेक्सनमा भनिदिउँ त गाइस, लास्ट यो प्रब्लमले गर्दा भिडियो हुन्छ नि, भिडियो गर्दाखेरि अब रोकिन्छ क्या। So cliche, I see the sparks you throw my way. I know your name is written on everyone's mind. Your whole show is captivating me, but don't think that I can see right through that disguise. सो अहिलेको एङ्गल कस्तो लाग्यो भनिदिनु होला होइन,
मन परेमा चट्ट पारामा लाइक दिइहाल्नु होला है त। सो अब यहाँबाट जाने रहेछ चामै त चितवन नेसनल पार्क। के नाम भन्नुभयो तपाईँले? नाम पनि थरी थरीको रहेछ त नि। बाटो बनाउनु थालेको रहेछ। गिट्टीमा फेरि ब्यालेन्स गर्नै गाह्रो क्या। यताउति ह्यान्डल मोडिदिन्छ। कहाँको बाटो, कहाँको बाटो आइयो रे यो झन खचडिया। कताबाट जाने हो? यताबाट जताततै यस्तै छ यार। नानी ऊ अगाडिबाट पिच रहेछ। राम्रो बाटो गयो भनेको त झन् धुस्ते बाटो गयो यार। अघि यतातिरबाट हाम्रो ठुलो अमीको घरतिरबाट चाहिँ अलि अगाडि गयो भने चाहिँ नारायणीको खोला पनि देखे बग्छ नि जुन, त्यो पनि देख्न पाइन्छ अरे। अब त्यहाँ जानुपर्छ च्याट्ट पारामा। दाई हुनुहुन्छ त्यहाँ घरमा? दाई पनि हुनुहुन्छ दाईसँग? उता रोप्दैछ, यहाँ धान पनि फलिसकेछ। तर ठाउँ रमाइलो रहेछ, चिटिक्कको शान्त होइन। अहिले रोड खराब रहेछ, रोड बनेपछि दामी हुन्छ। तिरको नि भिडियो हेर्न सक्नु होला, नत्र भए थोरै क्लिप मैले लास्टमा राखिदिन्छु होला। यस्तै छ है, हेर्न सक्नुहुन्छ यतातिरको नेचर। सो आजको अहिलेको लागि भिडियो यति नै होइन। अब फेरि नयाँ भिडियोमा भेटौँला है त गाइज। अन्टिल देन, पीस आउट। ए ठुलो मेरो घर, दाईको कार सही छ यार। त्यहाँ अगाडि ठुलो मम्मी र दाई हुनुहुन्छ। अमलटार होइन त्यो ठाउँको नाम? त्यहाँबाट चाहिँ के अरे नारायणी रिभर देखिन्छ अरे क्या। उतातिर त जताततै ग्रिनरी ग्रिनरी छ, हरियाली है हरियाली, हरियो वन नेपालको धन होइन, धनै धन छ यतातिर त। अब आउन थाल्यो जस्तो लाग्यो मलाई, किनभने चिसो चिसो भयो क्या। यो जुन यो खोलाको नजिक नजिक आउनु थाल्यो भने चाहिँ त्यतातिर चाहिँ चिसो हावा चल्छ क्या। गाइस नारायणी देखियो यहीसम्म रहेछ खोला, ठ्याक्क पहाडहरू यताउति सर गछ, फुटबल खेलिरहेको रहेछ क्या। बबाल देखियो क्या आम्मा। ल अब हिँड्न थालेको होइन, यस्तो छ। बस्नु सो अब हिँड्ने है त, अब घरतिर हिँड्ने। हेर्नुभयो होला नारायणीको पानी, नारायणी रिभर भवाल छ नि है। त्यहाँ चाहिँ अलि त्यो बाढीहरूले गर्दाखेरि चाहिँ रुखहरू पनि जराइसँग उचालेर ल्याइदिएछ यहाँ। चिल छ ठाउँ चाहिँ, मान्छेहरू चाहिँ आइराख्ने रहेछ। सो नारायणी रिभर हेर्नुभयो होला होइन, कस्तो लाग्यो भन्नु होला।